नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द निर्वाचन अघि देशमा एउटा गठबन्धन थियो जुन गठबन्धनमा रहेका दलहरूका बिचमा नीति मिल्थ्यो न सिद्धान्त मिल्थ्यो न मूल्य मान्यताहरू मिल्थ्यो निर्वाचन सकिसकेपछि फेरि अर्को एउटा सत्ता समीकरण जो तयार भयो त्यो समीकरणमा रहेका दलहरूका बिचमा पनि अधिकांश दलहरूका बिचमा नीति मिल्छ न सिद्धान्त मिल्छ न मूल्य मान्यता मिल्छ देशमा गणतन्त्रको विकल्प छैन देशमा धर्मनिरपेक्षताको विकल्प छैन सङ्घीयताको विकल्प छैन भन्ने माओवादी केन्द्र नेकपा एमाले जस्ता दलहरू त्यो समीकरणमा छन् अनि अहिलेको यो व्यवस्था नफाल्ने हो भने त देशको अवस्था मात्रै बिग्रँदैन देश नै रहन्छ कि रहँदैन भन्ने सम्मको दल राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन पनि अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई छ र त्यो दल पनि अब सरकारमा समावेश हुँदैछ जाँदैछ मन्त्रीहरू त्यो दलका तर्फबाट पनि बन्दैछन् भन्ने समाचारहरू पनि सार्वजनिक भइरहेका छन् सा। अहिलेको यो समीकरण चाहिँ कस्तो समीकरण यसबाट चाहिँ देशले निकास पाउँछ या के हुन्छ हामी आजको यो कार्यक्रममा यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पूर्व सञ्चारकर्मी उद्धवराज भेटुवाल उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहितजी यहाँलाई मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य सँगसँगै पूर्व सञ्चारकर्मी पनि भने यो सञ्चारकर्मीहरू राजनीतिमा हाम फाल्ने आउने यो क्रम पछिल्ला महिनाहरूमा पछिल्ला वर्षहरूमा अलि बढी चलेको छ तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पूर्व सञ्चारकर्मी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छाने पूर्व सञ्चारकर्मी र अरू अरू धेरै हुनुहुन्छ र तपाईँ पनि एकजना पूर्व सञ्चारकर्मी सञ्चारकर्म बाट यो राजनीतिमा आउने रहर चाहिँ कसरी पलायो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा जान्छु जा म हुन्छ धन्यवाद तपाईँले सान्दर्भिक नै प्रश्न सोध्नुभयो किनभने अहिले हाम्रो देशमा हेर्ने हो भने थुप्रै वैकल्पिक राजनीति वा पुरानै पार्टीहरूमा पनि कर्मको पृष्ठभूमिबाट आएका थुप्रै व्यक्तिहरू राजनीतिमा हुनुहुन्छ त्यो चाहिँ किन पनि हुँदो रहेछ मेरो मेरो हकमा चाहिँ म के भन्न चाहन्छु मैले भोगेको के हो भने यो सञ्चारकर्मी भइसकेपछि पत्रकारिता गरिरहँदाखेरिमा चाहिँ त्यो समाजका थुप्रै आयामहरूका बारेमा नजिकबाट थाहा पाउन सकिने रहेछ भनेको देशको अर्थ राजनीति समाज समाजका अरू थुप्रै आयामहरूका बारेमा आयाम बारे चाहिँ त्यो पत्रकारिता गर्ने क्रममा रिपोर्टिङ गर्ने क्रममा त्यो देखिसकेपछि त्यसले के हुने रहेछ भने हाम्रो देशमा ग्यापहरू कहाँ कहाँ छन् त कमजोरीहरू कहाँ कहाँ छन् त हाम्रो अर्थतन्त्रको समस्या के हो हाम्रो राजनीतिको समस्या के हो हाम्रो रोजगारी र रो अहिले बढ्दो बेरोजगारी युवा पलायन यी यावत चिजको चाहिँ बहुपक्षीय समस्याहरू के के हुन् भन्ने बारेमा चाहिँ मान्छे साक्षात्कार हुँदो रहेछ र अनि त्यसपछि एक समयमा गइसकेपछि तपाईँले सञ्चारकर्मबाट एउटा आकारको मात्रै परिवर्तन गर्न सक्नुहुन्छ वा एउटा आकारको परिवर्तनका निम्ति मात्रै तपाईँले पैरवी गर्न सक्नुहुन्छ तर त्यसलाई तपाईँ क्रियान्वयन गर्ने तहमा र त्यसलाई चाहिँ तपाईँले कुनै पनि यथास्थितिका विरुद्ध विद्रोह गर्न वा त्यसलाई परिवर्तन गर्नका निम्ति तपाईँ त्यसैमा हमफाल्न पर्छ संसारकर्मी भएर हामी आवाज त उठाउन सक्छौँ जस्तो अहिले तपाईँले अहिले हाम्रो रविन्द्र मिश्र को रवि लामी छानेको कुरा गर्नुभयो होइन उहाँहरू पनि राजनीतिमा आइसकेपछि अहिले अझै रविजी त इलेक्टेड पनि भएर अहिले मन्त्री भइसक्नु भएको छ अब पहिलेको जस्तो त्यो उहाँले प्रश्न उठाउने ठाउँमा मात्र हुनुहुन्न नि उहाँ आज त्यसको समाधान गर्ने ठाउँमा हुनुहुन्छ होइन त्यो उहाँको परीक्षा हुन बाँकी छ तर पत्रकारहरू किन बढी राजनीतिमा आकर्षित हुन्छन् भन्ने सन्दर्भमा चाहिँ मेरो पनि सन्दर्भमा हेर्ने हो भने चाहिँ यो समाजका थुप्रै कमजोरीहरूलाई चाहिँ देखिसकेपछि सूक्ष्म ढङ्गबाट चाहिँ यस्तो यस्तो समस्या छन् भनिसकेपछि यसलाई चाहिँ समाधानै गर्ने हो भने चाहिँ फेरि राजनीतिमै जानुपर्छ भनेर राजनीतिमा आएको जस्तो तपाईँ पनि जति बेला सञ्चारकर्ममा हुनुहुन्थ्यो सायदअघि मैले जो कार्यक्रमको सुरुवातमा भने नि नी। विचार नीति सिद्धान्त नमिल्ने दलहरू एक ठाउँमा रहिरहँदाखेरि हामीले कस्तो कस्तो अनौठो होइन यो के होला भने जस्तो लाग्छ तपाईँलाई पनि लाग्थ्यो होला यति बेला तपाईँकै पार्टीको कुरा गर्ने हो भनेदेखि नि तपाईँको पार्टी राज संस्था भन्छ हिन्दू राष्ट्र भन्छ र कसको नेतृत्वको सरकारलाई समर्थन गर्छ भनेदेखि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्छ जसले था, था, के भन्छ गणतन्त्र भन्छ माओवादी केन्द्र धर्मनिरपेक्षता सङ्घीयता अहिलेको उपलब्धि केही हो भनेदेखि यो युगकै त्यही हो भनेर उसले भन्छ र त्यो युगकै उपलब्धि जे हो भन्ने पार्टीलाई तपाईँको पार्टीले समर्थन गरेर प्रधानमन्त्री बनाइदिन्छ अनि तपाईँलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो अघि मैले भने जस्तो हुन्छ नीति मिल्छ न सिद्धान्त मिल्छ न विचार मिल्छ यो गाई जात्रा गाई जात्रा जस्तो लाग्छ कि या लाग्दैन मलाई चाहिँ सञ्चारकर्मी हुँदाखेरि <laughs> र अहिले नहुँदाखेरिको कुरा गरेँ है भने होइन सञ्चारकर्मी हुँदाखेरिमा पनि मेरो एउटा बुझाइ चाहिँ के हो भने तपाईँको पोस्ट इलेक् एलेक, इलेक्सन <laughs> तपाईँको गठबन्धनहरू हुन्छ किनभने हाम्रो संसदीय व्यवस्था भएको मुलुक संसदीय चाहिँ प्रजातन्त्र भएको मुलुक जानेर चाहिँ संसदीय अङ्गणितका आधारमा त्यो सरकार निर्माण हुन्छ mm -hmm. किन त्यो संसदमा नपुग्दासम्म त्यो विषयहरू पार्टीका आदर्श पार्टीका सिद्धान्त पार्टीका मूल्य मान्यताहरूलाई सडकमा एक किसिमबाट एउटा फ्रेमवर्कभित्र बसेर सडकमा सङ्घर्ष गरिन्छ सडक बाहिर त आज पनि हाम्रो प्रधान चाहिँ विषय नमिल्ने वा प्रधान चाहिँ वैचारिक रूपमा फरक भनेको त माओवादी केन्द्रै हो नि त mm -hmm. किनभने हामी एउटा नरम सम्बर्धनवादी विचार एउटा मोडरेट कन्जर्भेटिभ पोलिटिकल पार्टीको निर्माण गर्न लागिरहेछौँ जो चाहिँ हामी तपाईँको सेन्टर टु राइट पार्टी बनाइरहेछौँ र माओवादी केन्द्र भनेको त सेन्टर टु लेफ्ट एउटा चाहिँ के भन्छ अझ उग्र वामपन्थी पार्टी नै भन्दा पनि हुन्छ आजको दिनमा संसदीय राजनीतिमा आउँदा त्यो वामपन्थी मात्रै भयो होला त्यसलाई भन्न मिल्ला या उनीहरूले भनेका छन् वामपन्थी त उनीहरू चरित्र नै त वामपन्थी छैनन् तर उनीहरूको बोर्ड चाहिँ वामपन्थी छ त्यसकारणले त्यो सडकमा चाहिँ उहाँहरूसँग हामीले आज पनि फरक मत राख्ने नै हो सङ्घर्ष गर्ने नै हो वैचारिक रूपमा आफ्ना विचार लिएर जाने नै हो तर सदनमा गइसकेपछि त्यसको एउटा बाध्यात्मक चाहिँ तपाईँको परिस्थिति छ जस्तो यति बेला नि बाध्यात्मक परिस्थिति जे भन्नुभयो नि तपाईँले तपाईँको पार्टीलाई नि राप्रपालाई पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्नुपर्ने बाध्यता के थियो ताकि तपाईँको पार्टी जसले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन नगर्दा पनि उहाँ प्रधानमन्त्री भन्नुहुन्थ्यो तपाईँको पार्टी बाहिर रहेर गयो त्यो तर त्यो बाध्यता तपाईँहरूलाई के आइ लाग्यो ताकि पुष्पकमल दाहाल प्रचण्डले देशमा राजसंस्था फर्काउनु हुने भयो र उहाँलाई समर्थन नगर्दाखेरि चाहिँ बर्बाद हुने भयो कि या यो धर्मनिरपेक्षताको था ठाउँमा तपाईँहरूले था जो भन्दै आउनुभयो हिन्दू राष्ट्र उहाँलाई समर्थन नगर्दाखेरि चाहिँ त्यो नफर्किने भएर त्यो बाध्यता हो कि तपाईँहरूको बाध्यता बुझौँ के हो बाध्यता होइन यो पहिलो कुरा चाहिँ के हो भने जति बेला चाहिँ सरकार गठनका निम्ति राष्ट्रपतिले दिनुभएको समय थियो त्यसको अन्तिम अवस्थासम्म त्यो दिनको लगभग इलेभेन्थ आवरसम्म नै तपाईँको पहिले नै बनेको सत्ता समीकरणमा राप्रपा थियो त्यस पछाडि त्यसमा केही जनमत पार्टी लगायत अब तपाईँको नागरिक उन्मुक्ति पार्टी लगायत पनि थपी पछाडि चाहिँ त्यो आरामदायी बहुमत जस्तो देखियो तर पहिला त्यो समीकरण निर्माण गर्ने सन्दर्भमा चाहिँ आज चाहिँ सत्ता साझेदार दलहरूको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाल भए पनि त्यो सत्ता साझेदार दलहरूको नेतृत्व त आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ केपी शर्मा ओलीसँग त राप्र एमालेसँग त राप्रपाले चुनाव अगा चुनावमा पनि समीकरण गरेको होइन ठाउँ ठाउँमा त त्यस कारणले आज तपाईँले किता हेर्नै पर्दाखेरिमा आज प्रचण्ड भनेर हामीले त्यो प्रचण्ड भनेर त्यो माओवादी युद्ध वा त्यो जनयुद्धको कमान्डर प्रचण्ड होइन नि आज राप्रपाले समर्थन गरेको एमाले समर्थन गरेको प्रचण्ड भनेको त दौरा सुरुवा लाएर शपथ गर्ने प्रचण्ड हो नि त्यो बेलाको पश्चिममा लुगा लगाएर चाहिँ तपाईँको राष्ट्रिय पोसाकप्रति चाहिँ अपमान गर्ने प्रचण्ड होइन नि आज उहाँ सुध्रिँदै हुनुहुन्छ नि उहाँले हाम्रो चाहिँ एउटा सांस्कृतिक शास्त्रीय एउटा प्रचण्डलाई सुधार्का लागि उहाँलाई समर्थन गरे प्रचण्ड सुध्रि सुध्रिँदै हुनुहुन्छ नि उहाँ सुध्रिनु भएको छ एउटा कुरा चाहिँ बाध्यता चाहिँ के हो भने हामीले संसदीय अङ्कगणितमा हामीले कुनै न कुनै एउटा पक्षलाई हामी निरपेक्ष बस्न मिल्दैन तपाईँहरू एकै छैन है तपाईँहरू निरपेक्ष बस्दाखेरि बेग्रिन्थ्यो कि त्यो भन्नुहोस् त जस्तो मैले के भने नि अहिले पुष्पकमल दाहाल प्रचण्डलाई जति सांसदहरूको समर्थन रहने या रहेको जो भनिएको छ नि तपाईँहरूको पार्टीले प्राप्त गरेको जति सिट हो त्यो सिट घटाउँदाखेरि पनि उहाँलाई बहुमत गज्जबले पुग्छ तै पनि तपाईँ भनिराख्नु भएको छ बाध्यता त्यो अघि भने नि सुरुमा तपाईँलाई भने नि यो सुरुमा समीकरण बन्ने बेलामा त्यसरी आरामदायी बहुमतको अवस्था थिएन पछाडि अब प्रचण्डको सरकार आउने भयो केपी ओली प्रचण्ड राप्रपा लगायतले सत्ता बनाउने भए भन्ने त्यो चाहिँ अहिलेको चाहिँ भनौँ न स पूर्व सरकारको इतरको समूहहरूले अब चाहिँ सत्ता बनाउने भयो भनिसकेपछि पछाडि वारवहारी केही चाहिँ समूह स्वतन्त्र लगायत सबै चाहिँ अहिले उनीहरूले चाहिँ समर्थन गर्न आउँदाखेरिमा अलिक आरामदायी बहुमत देखिएको तर पहिले त्यो राप्रपाको समर्थन पार्टी आवश्यकै थियो एकैछिन तपाईँले भने जस्तो ठिक ठेक्सा मानिलियौँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नबनेको भए या उहाँलाई समर्थन जो प्राप्त नहुने देखिएको भएदेखि बिग्रिन्थ्यो के र तपाईँहरूलाई त्यो बाध्यता आइलाग्यो ल भन्नुहोस् त होइन भिगवाले तपाईँहरूले समर्थन गर्दा उहाँ प्रधानमन्त्री न बन्न न नहुने भयो उहाँ नबन्नु हुने भयो बिग्रिन्थ्यो कि उहाँ प्रधानमन्त्री न होइन यसमा त मैले अघि पनि तपाईँलाई अनुरोध गरेँ निवेदन गरेँ के भनेदेखि यो राप्रपाको एउटा समीकरण भनेको चाहिँ तत्कालीन वाम लोकतान्त्रिक गठबन्धन जो माओवादी चाहिँ कङ्ग्रेस समाजवादी लगायत त्यो एउटा चुनाव अगाडिको त्यो एउटा गठबन्धन थियो नि स्थायी जस्तै थियो त्यो गठबन्धन सत्ता चलाउने सन्दर्भमा सबै सन्दर्भमा त्यो गठबन्धन थियो त्यो गठबन्धनभन्दा विपरीत ध्रुवसँग हामीले समीकरण गरेको हो त्यो कुरा त सत्य हो भनेको नेकपा एमालेसँग हामीले सबै ठाउँमा त हामीले समीकरण गरेनौँ केही केही विशेष ठाउँमा चाहिँ हामीले एमालेसँग चाहिँ तालमेल गरेको हो त्यो भनेको त्यो हाम्रो गठबन्धनको सिलसिला पहिलेदेखि थियो तर अब अहिले अहिलेको राजनीतिक परिस्थितिले के बन्यो भने कि त शेरबहादुर देवा प्रचण्ड के अरे प्रधानमन्त्री बन्न सक्ने कि त यता प्रचण्ड प्रधानमन्त्री दुईजनाको अब यहाँनिर सङ्घर्ष भइरहँदा कम्तीमा त्यो राजनीतिक विचारलाई हामीले छोड्ने हो भने त आजको दिनमा कम्तीमा शेरबहादुर देउवा भन्दा प्रचण्डै ठिक छ भन्ने एमाले पनि निष्कर्ष निकाल्यो त्यो भनिसकेपछि हामीले त्यसमा समर्थन दिएको र फेरि यो समर्थन दिएको पनि प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा तपाईँले हामी निरपेक्ष बसी अब के हुन्थ्यो भन्ने प्रश्न सोध्नुभयो त्यो पनि जायज छ तर त्यो हामी निरपेक्ष बसी अब के हुन्थ्यो भने आज हाम्रा रणनीतिक मुद्दाहरू आज प्रचण्ड ज्योतिषलाई देखाएर हाम्रो एउटा शास्त्रीय मूल्य मान्यतालाई उहाँले चाहिँ आज त्यसलाई पालना गरिरहनु भएको छ नि उहाँ त भौतिकवादी मान्छे तपाईँ आज तपाईँहरूले सुन्नु न तपाईँहरूले समर्थन गर्ने भनिदिए बापत ज्योतिषलाई देखाउनु भयो तपाईँहरूले समर्थन गर्ने भन् भनिदिए बापत उहाँले दौरा सुरुवाल लगाउनु भयो आज प्रचण्डले त्यही हो होइन होइन एउटा त दौरा सुरुवाल लगाउने सन्दर्भमा त राप्रपाकोले पनि त्यसमा आवाज उठाएकै छ राप्रपाले राष्ट्रिय पोसाकका रूपमा दौरा सुरुवाललाई भन्यो भने अब अरू केही भएन भने पनि त्यो आत्मरति गर्ने कुराहरू चाहिँ भए प्रचण्डले लगाएको दौरा सुरुवाल ज्योतिषीलाई देखाएको भनिएको त्यो होइन यस्ता राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यी र यस्ता प्रश्नहरू सोद्धाखेरि आत्मरतीका लागि भए पनि भन्न सिक्छ होइन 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 राष्ट्रिय सुन्नुहोस् यस्तो होइन राष्ट्रिय एकता दिवस पनि मनाउने सन्दर्भमा हामी निर्णायक मोडमा पुगेका छौँ राष्ट्रिय एकता दिवस यदि मनाएको खण्डमा मात्रै हामी प्रचण्ड नेतृत्वको सरकारमा जाने भन्ने विषय पार्टीमा छलफल र एउटा निर्णयको प्रक्रियामा गइसकेको अवस्था छ त्यस हामीले हाम्रा मुद्दाहरू हाम्रो मुद्दा स्थापित हुँदै गर्दा संसदमा त अङ्कगढित हो आज राप्र आफै त सरकार बनाउन सक्ने अवस्थामा छैन हामीले हामी सरकार आफै बनाउन सक्ने अवस्थामा बस्दाखेरि चाहिँ बिग्रिन्थ्यो केही केही थान मन्त्री गुम्थ्यो होला मन्त्री पद होइन थान्य। थान्य। मन्त्री पद थियो होला सधैँ स्थायी त स्थायी प्रतिपक्षी बन्नुभन्दा नियम कानुन र विधि पद्धति सम्मत ढङ्गबाट संसदीय सर्वोच्चतालाई स्वीकार गर्दै बनेको एउटा सरकारमा एउटा जवाफदेही ढङ्गबाट राजनीतिक कर्मीले त्यहाँ इलेक्टेड भएर आएको प्रतिनिधि हामीलाई हाम्रो राप्रपाका सांसदहरूलाई पनि जति जनताले जिताउनु भएको छ तीहरू माथि गएर केही गर भनेर पठायो नि त संसदमा चाहिँ तपाईँको प्रतिपक्ष मात्रै बसिरहने आलोचना मात्रै गरेर सृजनात्मक काम गर्न सकिन्छ नि जति मत प्राप्त जति सिट प्राप्त गर्नुभयो तपाईँहरूले प्राप्त गरेको त्यो सिट तपाईँहरूलाई प्रतिपक्षमा बस्नका लागि भनेर जनताले दिएको हो भन्ने लाग्छ कि या होइन सरकारमा जानका लागि भनेर चाहिँ दिएको त्यो कुल सिट चाहिँ त्यसका लागि हो भन्ने लाग्छ होइन यस्तो यस्तो ठ्याक्कै तपाईँ सत्तामा बस्नुहोस् वा सत्ता बाहिर जानुहोस् भन्ने एउटा धारणाबाट यो अभिमत व्यक्त भएको भन्ने भन्दा पनि राप्रपाका विचारहरू चाहिँ झन्झन् भ्यालिड हुँदै गएको अवस्था छ अघिल्लोचोटि तपाईँको राष्ट्रिय दल बन्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी आज आउँदै गर्दा राष्ट्रिय दल भनेर रा सबै प्रदेशमा हाम्रो चाहिँ प्रदेशसभामा प्रतिनिधित्व छ बागमती लगायतका प्रदेशमा हाम्रो निर्णायक प्रतिनिधित्व छ बागमती प्रदेश यो काठमाडौँ जिल्लाको राप्रभा पहिलो पार्टी हो तपाईँको समानुपातिको मत हेर्नुभयो भने त्यस कारणले गर्दाखेरिमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तिमी प्रतिपक्षमा बस वा सत्तापक्षमा बस भन्ने भन्दा पनि यो काङ्ग्रेस कम्युनिस्टले पछिल्ला तिस वर्षमा थिल्थिलो बनाएको अर्थतन्त्र थिल्थिलो बनाएको समाज र यो यो चाहिँ तीव्र वामबन्थीकरणले समाजको तीव्र वामपन्थीकरणले निम्त्याएका विचलनहरू सामाजिक विचलन सांस्कृतिक विचलन धार्मिक विचलन र आज यो पचासौँ लाख युवालाई विदेश पठाउने अनि देशमा चाहिँ तपाईँको चाहिँ बुढाखाडालाई राख्ने र रा अनि युवालाई चाहिँ पलायन गराएर चाहिँ यो समाज कता लै लैरहेका छन् यो काङ्ग्रेस कम्युनिस्टले त्यसका विरुद्ध अब राप्रपा माथि आउनुपर्छ र राप्रपालाई रा पनि मत दिनुपर्छ अब राप्रपाले उठाएका एजेन्डाहरू हामीले जबसम्म कार्यान्वयन गर्दैनौँ तबसम्म चाहिँ यो देशमा चाहिँ स्थायित्व आउँदैन भन्ने महसुस जनताले गर्न थालेका हुन् भलै हामीले त्यो आकारको सफलता जति हाम्रो चाहिँ हामीले अपेक्षा गरेका थियौँ त्यति हामीले सफलता प्राप्त गरेनौँ तर अब हामी त्यो दिशामा अगाडि बढ्यौँ अब राप्रपाको मुद्दामा देश अगाडि बढिरहेछ हामीले त्यसरी बुझेका छौँ हिजोका दिनमा पनि तपाईँ जस्तो सत्तरीको त्यो निर्वाचनलाई यसो फर्किएर हेर्ने हो भनेदेखि त्यति बेला राप्रपाको हैसियत संसदमा सिट सङ्ख्याका हिसाबले हेर्ने हो भनेदेखि आजको भन्दा धेरै थियो होइन आज तपाईँहरूले जुन खालको सफलता प्राप्त गऱ्यौँ जति सिट हामीले प्राप्त गऱ्यौँ भनेर तपाईँहरूले भनिरहनु भएको छ जे छ त्यो हिजोको सत्तरीको भन्दा थोरै हो तर त्यो सत्तरीलाई यसो फर्किएर हेर्नुहोस् त तपाईँहरूका त्यति बेला त तपाईँ हुनुहुन्न थियो राप्रपामा तर राप्रपाले त्यति बेला राप्रपा नेपालले सरकारमा जानका लागि जसरी खुट्टो उचाल्यो र सरकारमा गयो त्यसले राप्रपालाई चौरत्तरमा कुन ठाउँमा ल्याइपुर्यायो त्यो विगत र आज तपाईँहरूलाई अब सरकारलाई समर्थन गर्दा या सरकारमा जाँदाखेरि चाहिँ हामी आफ्ना जे हाम्रा नीति हुन् जे हाम्रा योजना हुन् त्यो कार्यान्वयन गर्न सक्छौँ नि भनेर जो लागिरहेको छ नि लाग्दैन तपाईँहरूलाई चौरात्तरकै हविगतमा अर्को निर्वाचनमा राप्रपालाई पुर्याइदिन्छन् अब जनताले किनकि राप्रपालाई राप्रपाले जुन खालको एजेन्डा बोकेको छ राज संस्था हिन्दू राष्ट्रको त्यो एजेन्डा बोक्ने अनि गणतन्त्रवादीहरूको नेतृत्वमा बन्ने सरकारमा जाँदाखेरि चाहिँ राप्रपालाई रसातलमै पुग्ने गरी जनताले पुर्याइदिँदा रहेछन् यो गल्ती चाहिँ गर्नु नहुने रहेछ भन्ने आउँदैन तपाईँहरूलाई आ छैन त्यो एउटा दृष्टिकोण हो तपाईँले भनेको कुरा के दृष्टिकोण हो भनेर भन्दाखेरिमा त्यो पहिलेको र अहिलेको परिस्थिति र परिवेश फरक छ के छ भन्नुहोस् त पहिले के थियो अहिले के छ त्यो बेला त एउटा त यसै पनि तपाईँको त्यो नेतृत्व नै फरक नेतृत्व थियो राप्रपामा चाहिँ पञ्चायतकालीन नेतृत्व थियो तर नेतृत्व फरक भए पनि सोच त उस्तै रहेछ नि त त्यति बेलाको नेतृत्वलाई पनि सरकारमा नगइकन हुँदैन थियो अहिलेको नेतृत्वलाई पनि गणतन्त्रवादी को नेतृत्वको सरकारमा लाई समर्थन नगरीकन त बर्बादै हुने भयो भन्ने लाग्यो सोचको कुरा गरिरहेको छु पात्र व्यक्तिले अहिलेको अवस्था बिग्रिएकै हो भने पनि बिग्रिएको होइन होला नि त सोच होइन होला नि तपाईँले भनेको कुरा कति बेला जायज हुन्छ भने वैचारिक रूपमा तपाईँले जो फरक मत छ भन्नुभयो त्यो एकदम सही कुरा हो मैले अघि सुरुमै पनि तपाईँलाई निवेदन गरेँ हामीले सडकमा आज पनि मुद्दा उठाउँदै गर्दा सामाजिक रूपमा सार्वजनिक रूपमा हामीले चाहिँ राजनीति आन्दोलन गर्दा सङ्घर्ष गर्दा हामीले आफ्ना मान्यताहरूलाई हामी जोड दिन्छौँ दिनैपर्छ र हामी दिने हो तर हाम्रो जुन व्यवस्था छ संसदीय व्यवस्था यसमा हामीले पनि त्यो सत्तामा दुई चारवटा मन्त्री मात्रै हुँदा पनि हामीले सृजनशील काम गर्न सक्छौँ नि त हामीले केही परिवर्तन गर्न सक्छौँ नि हाम्रा त त्यो हिन्दू राष्ट्र सङ्घीयता खारेजी गणतन्त्र त हाम्रा राजनीतिक दृष्टिकोण हो त्यो त हामी संविधान मात्र बसेर गर्ने हो संविधानवादलाई मान्ने पार्टी हो नि त हामी हामी बन्दुक बोकेर यो व्यवस्थाका विरुद्ध खिलाफमा हामी चाहिँ दुई तिहार ल्याएरै राज संस्था फर्काउने हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने लक्ष्य तपाईँहरूको अनि त्यो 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 लक्ष्य छ तर त्यो लक्ष्य गर्दै गर्दा हाम्रो चाहिँ प्राप्त उपलब्धिलाई नै हामी संस्थागत गर्दै जानु जानुपऱ्यो नि त्यो भनेको चाहिँ हामीले त्यो प्राप्त अवसरलाई सदुपयोग गरेर हामीले पाएका मन्त्रालयमा वा हामी सत्तामा गयौँ भने र हामी गएनौँ भने अब जाँदै गर्दा पनि हाम्रा मान्यताहरूलाई हामी स्थापित गर्छौँ राष्ट्रिय एकता दिवस चाहिँ सबलाई राष्ट्रिय एउटा चाहिँ एकता दिवसका रूपमा यो यो हाम्रो सबैलाई एकताबद्ध गर्ने यो पृथ्वीनारायण शाहको सम्झनामा राष्ट्रिय एकता दिवस मनाउने निर्णय भयो भने त त्यो त राप्रपाको रणनीतिक सफलता हो नि त किनभने हामी हामीले जुन एउटा इतिहासको संरक्षण गर्नुपर्छ भनेर एउटा मुद्दा उठाइरहेका छौँ हामी जसरी एउटा कन्जर्भेटिभ पार्टीहरूले चाहिँ त्यो देशको इतिहास त्यो देशको धर्म त्यो देशको संस्कृतिलाई संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भनिराखेका छौँ त्यो क्रममा हाम्रा वेशभूषाहरूको संरक्षण हुनु हाम्रो चाहिँ राष्ट्रिय एकता दिवस मनाइनु र पृथ्वीनारायण शाहको चाहिँ त्यो एउटा चाहिँ भन्नु न अस्तित्वलाई चाहिँ जसरी निषेध गरिएको छ त्यसले त के भने यो देशमा शक्ति सन्तुलन बिगारेको छ नि त ऊ यी यी केही उपलब्धिहरू पनि लिने अहिले संस्थागत गर्दै जाने र मन्त्रालयमा गइहालेको खण्डमा पनि त्यो मन्त्रालयमा बसेर तपाईँले दुई चारवटा मात्रै आजको विधि आजको कानुनभित्र रहेर किन जनताको फेरि डेलिभरीको विषयमा पनि त हाम्रो उति नै जोड छ नि त हामीलाई कतिले के भनिरहेका छन् भनेदेखि जस्तो तपाईँलाई थाहा छ म त पूर्व विवेकशील साझा पार्टीबाट म राम्रोमा सम्बद्ध भएको मान्छे हो किनभने हामीले उठाएको मुख्य मुद्दा भनेको कल्याणकारी लोकतन्त्र हो कि यो आजको संविधानमा दृष्टिकोणात्मक हाम्रो भिन्नता छ मत भिन्नता छ आजको संविधानमा जसरी हाम्रो इतिहासदेखिको चाहिँ परम्परागत एउटा चाहिँ हामीले यसै पनि राप्रपाको तपाईँले अहिले हेर्नुहुन्छ भने हाम्रो दर्शनमै के छ भनेदेखि हामीले चाहिँ निरन्तरतासहितको गतिशीलता निरन्तरतासहितको परिवर्तन भन्छौँ कि सम्वर्धनवाद भनेको त्यो पनि के हो भने इतिहासका कति हाम्रा चाहिँ ठुल्ठुला चाहिँ धरोहरहरूलाई चाहिँ यहाँ नष्ट गरियो ती विषयहरूमा हामी लड्छौँ हामी भिड्छौँ राजनीतिक रूपमा हामी भिड्छौँ सङ्घर्ष गर्छौँ भोलि आन्दोलन गर्छौँ सडक सङ्घर्ष गर्छौँ शान्तिपूर्ण सङ्घर्ष पनि गर्छौँ भोलिका दिन अब, अब अब सडक सङ्घर्षको बाटो त तपाईँहरूले बन्द गरिहाल्नु गरिहाल्नुभयो भनेदेखि त अनि सरकारलाई सरकारलाई समर्थन पनि गर्ने अनि सडकमा पनि जाने सडकमा नारा लाउने उता हुन्छ नि पाइहालियो भनेदेखि अब तपाईँहरूका एक दुईवटा शर्त छन् क्यारी ती शर्त पुरा भइसकेपछि मन्त्री पद पनि पड्काइहाल्ने होइन अनि मन्त्री पनि बन्ने अनि सडक पनि तताउने नैतिकता भन्ने हुन्छ होला नि राजनीतिमा हुँदैन यस्तो त्यसमा के हो भने तपाईँले भनेको कस्तो हो भने मैले तपाईँलाई निवेदन गर्न खोजेको सत्तामा बसेर दुईवटा मन्त्री ल फर एक्जाम्पल दुईजना चाहिँ राप्रपाबाट मन्त्री भयो वा तिनजना मन्त्री भयो वा चारजना मन्त्री भयो ती मन्त्रीहरूले आफ्नो विषयगत मन्त्रालयमा बसेर आफ्नो दक्षतालाई प्रयोग गरेर प्राप्त उपलब्ध स्रोत साधनलाई प्रयोग गरेर केही रूपान्तरणकारी काम गर्न सक्यो भनेदेखि यो उपलब्धिलाई किन सधैँ प्रतिपक्षमा बसेर सधैँ चाहिँ तपाईँको चाहिँ नेमकिपा बनेर पनि काम छैन नि किन हामीबाट पनि जनताले अपेक्षा गरेका छन् नि हाम्रो पनि पऱ्यो केही होइन पनि तपाईँहरूको त्यो पीडा पनि जनताले बुझ्छ कमाउने भन्नाले त अलिक धेरै तपाईँहरूलाई हुन्छ नि तपाईँहरूका ती मर्काहरू पनि जनताले बुझेका छन् किनकि जस्तो अघिल्लोपल्ट राप्रपालाई हेर्ने हो भनेदेखि अब के गर्यो सरकारमा गएर थाहा छैन कति सिटको राप्रपा नेपाल थियो चौरात्तरमा आइपुग्दाखेरि कहाँ पुग्यो अब अहिले सरकारमा गएर चाहिँ हुन त तपाईँहरूले अब यो काम गर्ने त्यो काम यस्तो गर्न सकिएला नि त भनेर सोचिरहनु भएको छ अब ती मन्त्रीहरूले के गर्छन् काम गर्छन् कि या अघि भने यस्तो कमाउनतिर लाग्छन् कि या के गर्छन् यसलाई छोड्देऊ तर हिजो जस्तो अघि नै मैले कार्यक्रमको सुरुमा यहाँलाई सोधाएको थिएँ पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन नगरेको भए के बिग्रिन्थ्यो भनेर यहाँलाई भन्दाखेरि हामी नेकपा एमालेसँग केही ठाउँमा चुनावी तालमेल गरेर गएका थियौँ त्यो भएर पनि एमाले अगुवाई गर्दाखेरि त्यो समर्थन गर्नुपर्ने हाम्रो बाध्यता थियो भन्ने आशयले तपाईँले जे भन्नुभयो त्यो चुनावका बेलामा नै नि त्यो विचारै नमिल्ने दल सिद्धान्तै नमिल्ने दलसँग तालमेल गरेर जानु त्यो नैतिकहीन काम हो कि होइन राजनीतिमा त्यो जस्तो भएको थियो लाग्छ त्यसमा चाहिँ मेरो फरक मत छ त्यसमा चाहिँ म तपाईँसँग आंशिक रूपमा सहमत केमा छु भनेर भन्दा म चाहिँ के कुराको पक्षपाती हो र मैले मैले बुझेको चाहिँ राजनीतिक चाहिँ तपाईँको आचरण कस्तो हुनुपर्छ वा त्यो चाहिँ चुनावी एउटा चाहिँ मैदानमा कसरी राजनीतिक पार्टीहरू जानुपर्छ भन्ने विषयमा चाहिँ मेरो पनि तपाईँसँगै धारणा मिल्छ एक्लै एक्लै चुनावमा जानुपर्छ भन्ने म पक्षपाती हो हामीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो तालमेल नै गर्नुहुँदैन यो तालमेल भन्ने नै गर्ने होइन किनभनेदेखि त्यो तालमेल गर्नु भनेको चाहिँ जनताको विवेकलाई चाहिँ तपाईँ बन्धक बनाउनु हो कि तपाईँ एउटा विचारमा हुनुहुन्छ तपाईँले एउटा आदर्श मान्नु भएको छ म एउटा विचारमा छु म अर्को आदर्श मान्छु र तपाईँले र मैले चाहिँ तथा कथित शीर्ष नेताको चाहिँ समीकरणमा तपाईँले मेरो मलाई भोट हाल्नपर्ने मैले तपाईँलाई भोट हाल्न पर्ने जसका विरुद्ध तपाईँ र म जुन विचारका विरुद्ध सङ्घर्ष गरिरहेको छौँ त्यसैलाई भोट हाल्नुपर्ने भनेको यो चाहिँ हाम्रो यो संसदीय व्यवस्थाको एउटा विकृत पक्ष हो कि नेपालमा मौलाएको संसदीय राजनीतिको सबैभन्दा विकृत पक्ष भनेको चाहिँ यो जहिले पनि बाह्रै मास समीकरण गर्ने विचारै नमिल्ने साइनबोर्ड फरक फरक राख्ने तर मिल्ने यसको म तपाईँले भनेको जस्तै यसमा म सहमत छु तर जहाँसम्म आज आज सरकारलाई समर्थन गरेको विषय छ यो चाहिँ तपाईँको यो चाहिँ यसलाई हामीले सापेक्षताका आधारमै हेर्न पर्छ यसलाई निरपेक्ष ढङ्गले तपाईँले भनेको जस्तो तपाईँले तपाईँले हिजोका दिनमा एमालेसँग तपाईँहरूले जुन तालमेल गर्नुभयो ल त्यो केही हिसाबले गर्नुभयो तपाईँले अघि भने जस्तो त्यो मन पनि थिएन मलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले जो भन्नुभयो मन थिएन तर गरिहाल्यो ठिकै छ होइन अनि तपाईँहरूले त्यति बेला समर्थन गर्दाखेरि पनि नि एमाले जता जता जान्छ हामी त्यतै त्यतै दगुर्छौँ एमालेको शब्द अलि अप्रिय लाग्ला पुच्छर भन्छौँ एमाले पुष्पकमल दाहाललाई प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्ने त्यसको अगुवाई गर्यो भने हामी त्यतै ताली ठोक्छौँ त्यतैतिर लाग्छौँ देउबालाई गर्ने भयो त्यतैतिर जान्छौँ या हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्ने भयो त्यतैतिर जान्छौँ एमाले जता जता दगुर्छ जहाँ जहाँ जान्छ त्यसैको पछेटा लाग्छौँ भनेर समर्थन गरे हो र तपाईँहरूलाई त्यो बाध्यता थियो मैले फेरि यो सोधेँ है त होइन यो बाध्यता हामीलाई थिएन बाध्यता हामीले चाहिँ केही राजनीतिक र रणनीतिक मुद्दाहरू हामीले उठाएका विषयहरू हाम्रा मान्यताहरू स्थापित हुने सन्दर्भमा र हामी सत्ताको नेतृत्व गर्न सरकारको नेतृत्व गर्न हामी हामीसँग त्यो सङ्ख्या छैन त्यो नहुँदा हामीले के प्रतिपक्षमा बस्नुपर्छ कि आफ्ना शर्तहरू पुरा गरेर सरकारमा समर्थन गर्नुपर्छ सरकारलाई र सरकारमा समर्थन मात्र गर पनि गर्न चा, सकिन्छ सरकारमा नजान पनि सकिन्छ किनभने एउटा राष्ट्रिय पार्टीको त एउटा दायित्व पनि हुन आउँछ कि संसदमा स्थिरता दिनुपर्ने तुरानो राप्रपालाई यही भन्नुभएको होइन त भनाइयो नि कि मैले गलत बुझेँ कि तपाईँले अघि भन्नुभयो जस्तो एमालेसँग हाम्रो तालमेल थियो उसले अगुवाई गर्यो अहिले सरकार निर्माण गर्ने निर्माणका लागि जो जे जे कसरतहरू फरक पार्टीको नेतालाई प्रधानमन्त्रीमा जो प्रस्ताव गऱ्यो हिजो हामीले एमालेसँग मिलेर चुनावी तालमेल गराएको थियो अनि एमाले यता समर्थन गर्ने भइसकेपछि हामी त्यहाँबाट बाहिर निस्कन सकेनौँ बाध्यता यही त हो नि होइन तपाईँहरू त्यतै लाग्ने होइन होइन त्यस्तो बाध्यता हामीलाई केही पनि थिएन मैले अघि पनि तपाईँलाई भने उपलब्धिहरूलाई रक्षा गर्दै जाने हाम्रा राजनीतिक रणनीतिक लक्ष्यहरूलाई पुरा गर्दै जाने र हामीले हाम्रा मान्यताहरू स्थापित गर्नका उपयोग गर्दै जाने आज प्रचण्डलाई एउटा वामपन्थी नेतालाई उपयोग गरेर एउटा दक्षिणपन्थी पार्टीले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय एकता दिवसलाई चाहिँ राष्ट्रिय एकता दिवसका रूपमा सरकारको तर्फबाट मनाउने अवस्था भयो भने त्यो पनि एउटा उपलब्धि हुन्छ नि हाम्रो कुनै बेला कुनै बेला माओवादीले भन्थ्यो नि होइन ढाडमा टेकेर टाउकामा हान्ने ठ्याक्क अहिले त्यही रणनीति माओवादीले उतिले बेला जे भन्थ्यो त्यस्तै तपाईँहरूले पनि हो रहेछ गर्ने त यही रहेछ भन्ने सिक्या हो होइन त्यस्तो होइन नि तपाईँले राजनीतिक पार्टी भइसकेपछि त उसका मूल्य मान्यता हुन्छन् उसको आदर्श हुन्छन् त्यसका निम्ति उसले निरन्तर पैरवी गर्नुपर्छ सङ्गठनबाट पैरवी गर्नुपर्छ सदनबाट पैरोबी गर्नुपर्छ सडकबाट पैरवी गर्नुपर्छ किन त्यसका निम्ति त हामी लागिरहेका छौँ त्यसै भएको कारणले आज वामपन्थीहरूको बढी एकता छ किन हामी त के हो भने हामी प्रजातान्त्रिक हामी उदारवादी पार्टी हो उनीहरू वामपन्थी पार्टीहरू एमाले माओवादीहरूको सरकार हुँदा हामीले समर्थन किन गरिरहेछौँ भन्नुभन्दा त्यो एउटा हामी उदारवादी पार्टी हुन त आज अर्थतन्त्र पनि उदारवादी नै अर्थतन्त्र हो यो देशको कुनै समाजवादी अर्थतन्त्र होइन उदारवादी अर्थतन्त्र हो पार्टीको राजनीतिक व्यवस्था पनि उदारवादी नै हो स्वतन्त्र प्रेस मानवाधिकार लगायतका चाहिँ सबै कुरा सुनिश्चित भएको चाहिँ उदारवादी उदार समाज हो उदारवादी समाजको पक्षपाती पार्टीले वामपन्थी पार्ट पार्टीहरूलाई पनि प्रयोग गरेर चाहिँ आफ्नो मान्यताहरू स्थापित गर्न सक्यो भने त्यो उपलब्धिहरूलाई संस्थागत गर्दै जाउँ भन्ने हो फरक स्वतन्त्रवादी शक्तिलाई नै समर्थन गरेको भए सहयोग गरेको भए राम्रो हुन्थ्यो होला नि त्यति धेरै हुन्छ नि अहिले त तपाईँलाई मैले केही प्रश्न मात्रै गराएको छु जनताले त तपाईँहरूलाई धेरै प्रश्न गरिरहेका छन् कि यति बेला होइन प्रण बरु जो प्रजातन्त्रवादी शक्ति नेपाली काङ्ग्रेस उसलाई समर्थन गरेको भएदेखि बरु अँ अलिअलि चाहिँ मिल्यो है भनेर भन्थ्यो होलान् कहाँको पूर्व कहाँको पश्चिम कहाँको उत्तर कहाँको दक्षिण होइन होइन तपाईँले एउटा के तपाईँहरूको नजरमा चाहिँ नेपाली काङ्ग्रेसभन्दा माओवादी केन्द्र नेकपा एमाले चाहिँ ठिक सुन्नुहोस् ठिक मात्रै होइन कि तिनीहरू चाहिँ जो तपाईँको तपाईँहरूको विचारधारासँग मिल्नेहरू चाहिँ तिनीहरू चाहिँ हुन् जस्तो आजको दिनमा फरक साइनबोर्ड राखे पनि काङ्ग्रेस एमाले र माओवादी यी तिनवटैको चरित्र यी तिनवटैको नेतृत्व यी तिनवटैको सङ्गठनात्मक तपाईँ अभ्यास र यी तिनैको चाहिँ मुद्दाहरू वा सम्हु आजको राजनीतिक उपलब्धिहरूलाई उनीहरूले आफ्नो साझा उपलब्धि मान्छन् जसका विरुद्धमा राप्रपा छ त्यसमा रापरपाको फरकमा छ सबै कुरामा रापरमा था थापा अनि त्यसैमा राज संस्था र हिन्दू राष्ट्रको मन्त्र जपे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही ड्याङ्कै हो भनेर भनियो भने पनि त्यति होइन यसमा होइन त्यही ड्याङको भन्नका निम्ति हामी त हाम्रो विधानमै हामी हामीर स्पष्टसँग हामीले संवैधानिक राष्ट्र संस्थासहितको प्रजातन्त्र तपाईँको चाहिँ धर्म चाहिँ सनात सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्र जस्ता मुद्दाहरू हामीले बोकिराखेका छौँ भनिसकेपछि हामी उइड्याङको मुला हुन सक्दैनौँ कागजमा लेख्ने त उहाँहरूको पनि त के के लेख्नु भएको छ के के लेख्नु भएको छ होइन एउटा त तपाईँले जुन अघि अघि मैले त्यहाँ तपाईँलाई जोड्न खोज्दै थिएँ कङ्ग्रेसको बारेमा कुरा गर्नुभएको थियो अनि तपाईँले अहिले भनिरहनु भएको छ कङ्ग्रेस प्रजातन्त्रवादी शक्ति तपाईँलाई कताबाट लाग्छ काङ्ग्रेस प्रजातन्त्रवादी शक्ति काङ्ग्रेस त प्रचण्डीकरण भइसक्यो त हामीले त त्यो निरन्तर हामी भनिरहेको काङ्ग्रेस आज तपाईँहरू प्रचण्डीकरण हुन थालिसक्नुभयो प्रचण्ड नभएदेखि त प्रधानमन्त्री समर्थन नगर्दा त बर्बादै हुने भयो भनेर होइन राजनीतिक सन्तुलनका निम्ति आज प्रचण्डलाई एउटा पात्र बनाइएको हो केका लागि राजनीतिक सन्तुलनका निम्ति किनभने प्रचण्ड भनेको आज त्यो चौसठी सालको माओवादीको रापताप भएको क्रान्तिकारी प्रचण्ड होइन आजको प्रचण्ड भनेको चाहिँ काङ्ग्रेस एमाले र माओवादीको उही चरित्र र उही संस्कार भएको पार्टीको एउटा शीर्ष नेता हो त्यसो भए कारणले केपी ओली वा प्रचण्ड वा शेरबहादुर देउवा बन्नुमा तात्विक धेरै त्यसो छैन बुझेँ त्यसो भए नि प्रचण्डलाई समर्थन गरेर अब अघि नै भने जस्तो ज्योतिषी हेराउन सक्ने लेभलमा तपाईँहरूले पुर्याउनुभयो है अब त्यो आत्मरती गर्नुहुन्छ नि त तपाईँहरू अनि नि त्यो त उहाँहरूले ढोङ थियो नि उहाँहरू आज ज्योतिषकोमा त्यो शरण हुन जानु पर्ने रहेछ भने त्यो गर्नु राप्रपाकै कारण पुग्नु पुग्नुभयो भन्ने तपाईँहरूको बुझाइ ल आत्मरती शब्द छोड्यौँ बुझाइ तपाईँहरूको होइन पनि राप्रपाकै कारणले ज्योतिषीकोमा जाने लेभलमा प्रचण्डलाई पुर्याउनु भयो राप्रपाकै कारणले दौरा सुरुवाल लगाउने अवस्थामा प्रचण्डलाई पुर्याउनु भयो अब राष्ट्र संस्था फर्काउने हिन्दू राष्ट्र घोषणा गर्ने लेभलमा प्रचण्डलाई यही कार्यकालमा पुर्याउनुहुन्छ अब त्यसका निम्ति हाम्रो संसदबाट र सडकबाट त्यो अभ्यास र त्यसका निम्ति हामी मेहनत गर्छौँ त्यो प्रचण्डहरूले त्यो सुध्रिएर आफूले गरेको समाजको तीव्र वामबन्दीकरण भौतिकवादका नाममा हाम्रा मूल्य मान्यता सांस्कृतिक ऐतिहासिक धार्मिक मूल्यमान्यताहरूलाई जसरी उहाँले ध्वंस बनाउनु भएको छ यो बिस तिस वर्षको बिचमा त्यसबाट सुध्रिएर रा। म राजनीतिक उत्तरार्धमा यो देशको स्थायित्वका निम्ति यो देशले खोजेको यो देशको माटो सुहाउँदो राजनीतिक व्यवस्थाका निम्ति यो देशका चाहिँ पुराना र नयाँ शक्तिहरूलाई मिलाएर विदेशी शक्तिलाई बाहिर पठाउने अहिले के भइरहेछ यो देशका राजनीतिक शक्ति र रा। विदेशी शक्ति मिलेर यो देशको चाहिँ स्थायी एउटा चाहिँ संस्थापन शक्तिलाई चाहिँ तपाईँको लत्याएर जान खोज्दाखेरिमा यो देशमा यति ठुलो असन्तुलन आज तपाईँले आज पत्रिका पढ्नु भएन चालिस अर्ब रुपियाँ यो बिचमा यो आर्थिक वर्ष सुरु भइसकेपछि राजस्वबाट नपुगेर रा, अनुदान र ऋणको चालिस अर्ब ल्याएर तलब भत्ता खुवाइरहेको छ यो तपाईँहरू यता जसलाई प्रचण्डलाई अब राजा राजा हिन्दू राष्ट्र हिन्दू राष्ट्र सङ्घीयता खारेजी भन्ने लेभलमा पुर्याउँछौँ भन्ने लागिरहेछ तपाईँहरूलाई होइन नि त्यो हामी प्रयास गर्छौँ उहाँ पुग्नु वा नपुग्नुले त्यो त्यो मुद्दा स्थापित हुन्छ कि हुँदैन भन्ने होइन के सुरुवालमा अनि त्यो ज्योतिषीको सन्दर्भ जोडेर त्यसलाई हेर्दाखेरि चाहिँ अब प्रचण्डलाई राजा राजा भन्ने लेभलमा चाहिँ पुर्याउन सकिन्छ भन्ने चा, चाहिँ तपाईँहरूलाई लागिरहेको छ किनकि प्रचण्ड त राजालाई मानेर आएको मान्छे प्रचण्ड त बाबुरामले भनिसक्नु भएको छ त उहाँ राजासँग वार्ता गर्नु भएको थियो उहाँले राजाले ल्याएर प्रधानमन्त्री बनाइदिएर सात दललाई उहाँले ठेगान लगाइदिएको भयो त सात साद्ललाई ठेगान लगाएर हामी चाहिँ राजा र प्रचण्ड मिल्न खोजेको थिएँ भनेर त बाबुरामले भनेको छ त ठाउँ ठाउँमा मा हाम्रो राजासँग पनि सम्वाद भइरहेको थियो भनिरहेका थिए सांस्कृतिक राजा राख्न पर्छ भनिरहेका थिए तर यिनीहरूलाई कसले घेराबन्दी गरे कुन शक्तिले यहाँबाट राष्ट्र संस्था फाल्यो त्यता अन्वेषण गरौँ न पत्रकार मित्रदेखि सबै हामी सबैले किनभने यो त इतिहासको त घटनाक्रमहरू गलत ढङ्गबाट बन् विकास भएका छन् ओ यो चिजमा प्रचण्ड पुग्नु वा नपुग्नु यो निष्कर्षमा हामीलाई त्यसमा सरकार भएन प्रचण्ड पुग्नु वा नपुग्नुले यो मुद्दा बलियो हुने वा कमजोर हुने भन्ने पनि होइन हाम्रो देश राष्ट्र संस्थासहितको प्रजातन्त्र सर्वधर्म समभाभावसहित सधार सकिन्छ भन्ने चाहिँ लागेको छ होइन जस्तो तपाईँले अघि भने जस्तै मुद्दा चाहिँ हामी सरकारमा जाँदै गर्दा उहाँलाई सत्ता टिकाउनु पर्ने छ किनभने उहाँहरू पहिला चाहिँ साम्यवादको कुरा सपना देखाएर यो चाहिँ संसदलाई चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ यो भुर्जुवाहरूको चाहिँ एउटा थलो हो भन्ने माओवादी आज चाहिँ त्यो उनीहरूले भनेको भन्दा पनि अझै बढी तपाईँको संसदीय विकृतिको एउटा चाहिँ खेलाडी भएर प्रचण्ड निक्लिनु भएको छ उहाँले जस जुन प्रवृत्तिको विरोध गर्नुभयो त्यसैको एउटा नायक भएर उहाँ निम्ति अहिले आउनु भएको छ त्यस कारणले गर्दाखेरिमा उहाँ के गर्नुहुन्छ भन्ने कुराले यो हाम्रो राजनीतिक मुद्दा कहाँ जान्छ भन्नेलाई त्यति ठुलो सरकार राख्दैन तर अहिले अङ्कगणितका हिसाबले उहाँ प्रधानमन्त्री हुनुहुन्छ र अहिले चाहिँ बहुमत सांसदहरूको समर्थन उहाँलाई हुँदै गर्दाखेरिमा राप्रपाले पनि आफ्ना केही मुद्दाहरू यही यही बेलामा स्थापित गरिहाल्नुपर्छ किन सधैँ स्थायी प्रतिपक्ष हुने गाली मात्रै गरिरहने र काम गर्ने ठाउँमा चाहिँ नजाने कामगै ठाउँमै जानु पऱ्यो नि आज हाम्रो अवसर प्राप्त भइरहँदाखेरिमा जस्तो चौधजना हाम्रो सांसदहरू हुनुहुन्छ त्यसमध्ये त हाम्रा त थुप्रै एउटा चाहिँ भनौँ न एकासी बयासी वर्षको पशुपति शमशेर राणादेखिबाट अठाइस तिस वर्षको ज्ञानेन्द्र साईसम्म हाम्रो चाहिँ प्रतिनिधित्व छ नि त अझ अनिसा नेपाली अझै छब्बिस सत्ताइस वर्षको हुनुहुन्छ हाम्रो सांसद विभिन्न चाहिँ त्यो त्यो पुस्तादेखिबाट त्यो आजको पुस्तासम्म राप्रपामा छ नि त त्यस कारण ती कोहीले गएर अलिकति सृजनशील काम गर्न सके के रूपान्तरण गर्न सकेँ भनेदेखि त त्यो त राम्रै हुन्छ कतिपयले अब जस्तो छब्बिस गते विश्वासको मत छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई तपाईँहरूको पार्टीले चाहिँ अब केही खोजे थापेर त्यो विश्वासको मत नदिन पनि सक्छ भनेर पनि त्यो आशंका गरिरहेका छन् यो बेमानी त गर्दैन होला होइन राप्रपालाई अब तपाईँहरू चाहिँ के छ भने अघि भर्खर समर्थन प्रचण्डलाई गर्दाखेरिमा चाहिँ तपाईँहरू प्रचण्डलाई समर्थन गर्ने राजनीति राजनीति होइन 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 ठिक छ ठिक छ तपाईँले सोधेकोमा मलाई केही समस्या छैन खालि मैले तपाईँले भन्नुभयो अघि त्यो भन्नुभयो तपाईँहरू नैतिकता भन्ने छैन तपाईँ प्रचण्डसँग सहभागी हुनुभयो भन्नुभयो अनि भोलि हामीले हाम्रा मुद्दा चाहिँ स्थापित नहुने अवस्थामा हामीले समर्थन फिर्ता लिँदै गर्दा त्यो कसरी बेमानी हुन्छ त्यो त राजनीति अडानु हुन्छ नि त्यो पनि सोच्न चाहिँ भएको छ होइन होइन त्यो जस्तो समर्थन नै विश्वासको मत होइन हाम्रो पनि सक्नु कार्यदल कार्यदलमा हाम्रो नेतृत्व पनि छ साझा नीति तथा कार्यक्रम बन्ने र त्यसमा राप्रपाका मुद्दाहरू पनि स्थापित हुने किनभने त हामी त नि निशुल स्वास्थ्य निशुल्क र गुणस्तरीय शिक्षा या, सार्वजनिक यातायात यावत विषय जनताका दैनिक सरकारका विषयहरूमा पनि हाम्रो मुद्दाहरू छन् नि त होइन हाम्रो स्वास्थ्य सेवालाई चाहिँ हामी नि शुल्क बनाउनु त्यसमा त ओके भनिहाल्नु होला नि किनकि हिजोका दिनमा पनि त यस्तै खालका जो एउटा राजनैतिक एउटा त्यो संरचना भनौँ न एउटा जे बनाउनु हुन्थ्यो सरकार सञ्चालनका लागि त्यसमा त धेरै कुरा यो गर्ने त्यो गर्ने ऊ गर्ने त्यसमा डङ्का डङ्काडङ्ग यो पनि त्यो पनि भन्न त अहिले पनि त्यसमा समस्या नहल रह होइन त्यो न्यूनतम साझा कार्यक्रम भनेर शिक्षा स्वास्थ्य रोजगारी के अली अली के हो त्यो त्यसमा त कसले चाहिँ हुँदैन भनेर भनेर होइन त्यहाँ न माओवादीले हुँदैन भन्ला न त्यहाँ एमाले हुँदैन भन्ला सबैले हुन्छ भन्छन् यसमा चिन्ता लिनु पर्दैन कि अरू तपाईँहरूको नि उहाँहरूले नमानिराखेको तर तपाईँहरूले जोड गरिराखेको त्यस्ता के के न्यूनतम कार्यक्रमहरू तपाईँहरूका छन् त्यो भएन भनेदेखि अस्ति राष्ट्रपतिकोमा प्रचण्डलाई लिएर जानुभयो समर्थन हाम्रो छ भनेर यदि यी न्यूनतम कार्यक्रमहरू पुरा नहुने हो भनेदेखि छब्बिस गते विश्वास मत पाउनुहुन्न प्रचण्डज्यू भन्ने त्यस्ता केही छन् होइन त्यसमा चाहिँ हामीले भनिहाल्यौँ जस्तो हाम्रो अहिले मुख्य कुरा भनेको चाहिँ राष्ट्रिय एकता दिवस मनाउने किनभने यो राष्ट्रिय एकता दिवस धेरै मान्छेलाई के लाग्न सक्छ भने यो सामान्य पृथ्वीनारायण शाहको सम्झनामा यो होइन एउटा त्यो त्यस त्यस त्यसा यदि अरू अरू दलहरूले सहमति जनाएनन् भनेदेखि विश्वासको मत पुष्पकमल दाहाल प्रचण्डले पाउनुहुन्न पाउन हुनु हुँदैन भन्ने हो मेरो गर्छ संस्थागत निर्णय गर्छ अहिलेसम्म त हामी डायलगमा छौँ त किन पोलिटिक्समा त तपाईँको चाहिँ अब सुरुमै अहिले हामीले अहिले धेरै रुडली जानुभन्दा एउटा हामी त सानो शक्ति भएपछि हामीले त के भन्नु रणनीतिक ढङ्गबाट हामीले आफ्नो उपलब्धिहरू लिनु पऱ्यो नि हामीले आज अग्रेसिभ भन्ने लिन सक्ने अवस्था त हाम्रो छैन त हामीसँग त्यति त्यो तातो पानीले नै नुहाउने भनेर त्यो अडान लिएर नि केही भएन भने चिसे पानी नि ठिकै छ नि त भनेर चाहिँ भन्ने पनि पनि होइन होइन त्यस्तो अवस्था नहोस् किनभने राप्रपाले आफ्ना मूल्य मान्यता आफ्ना चाहिँ एजेन्डाहरूलाई आंशिक रूपमा किनभने हामीले भनेका सबै मुद्दा त स्थापित हुँदैन किन हुँदैन भने हाम्रो त्यो आकारको हामी शक्ति पनि छैनौँ र हामीले संविधान संशोधन मार्फत गर्न कतिपय हाम्रा मुद्दाहरू छन् त्यो भनेको अलिकति ठुलो डिस्कोर्सबाट मात्र सम्भव छ आजको दिनमा हामीले किन त्यो दृष्टिकोण हो नि त हामीले यस्तो हुनुपर्छ भने अब तर हामीले अल्पकालीन हाम्रो लक्ष्यहरू हुन्छन् नि त अहिले त एउटा दीर्घकालीन लक्ष्य भयो हाम्रो सनातन हिन्दू राष्ट्र बनाउने कुराहरू गणतन्त्रलाई खारेजी गरेर संवैधानिक राष्ट्र ल्याउने कुराहरू सङ्घीयता खारेजी गरेर एउटा चाहिँ अखण्ड एकीकृत राज्य बनाउने कुराहरू होइन यसलाई किनभने पहिला खण्ड खण्ड भएका राज्य पृथ्वीनारायणले एक गरिदिएको थिए अब यहाँ आएर त्यसलाई टुक्राउन थालेको छ अब त्यसलाई हामी न्यूनतम कार्यक्रम तपाईँहरूको हुन्छ न्यूनतम तपाईँहरूको माग भनौँ एउटा राष्ट्रिय एकता दिवस त्यो घोषणा गर्ने मान्ने कुरा एउटा भयो अर्को केही छ तपाईँहरूको उहाँहरूले अलि नाइ नाइ भनेर आए तपाईँहरूले चाहिँ हुनैपर्छ भनेर आए होइन एउटा मुख्य हाम्रो त्यो भएन भने हामी विश्वासको मत दिँदैनौँ है दिन सक्दैनौँ भन्ने केही सारको होइन त्यसमा त हामीले अहिले बेसिकल्ली स्वास्थ्य र शिक्षामा हामीले बढी जोड त्यो त उहाँहरूले यसमा यसमा त यस्तो हुन्छ नि योभन्दा अगाडि तपाईँ योभन्दा अगाडिका जति पनि सरकार भने र त्यो एउटा जुन राजनैतिक एउटा त्यो सरकारलाई सञ्चालनका लागि कस कुनै बेला सहयोगी के भनियो कहिले के भनियो त्यो जुन खालको एउटा संरचना बनाइयो त्यसमा योभन्दा अगाडि पनि तिर त्यस्ता विषयमा कहिल्यै पनि त्यो आपत्ति रहेन क्या त्यस्ता त्यसमा तपाईँहरूले त्यत्रो टाउको दुखाउनु पर्दैन त्यो हामी तपाईँहरू डायलगमा हुनुहुन्छ हामी डायलगमा नरहँदा र बाहिरबाट हेर्दाखेरि पनि त्यसमा ओके भन्नलाई कुनै गाह्रो नै छैन किनकि पुरानो जस्तो अब त्यसमा अरू केही छ जस्तो उहाँहरूलाई अलिकति गाह्रो भइराखेको र तपाईँहरूलाई होइन गाह्रो भएको भनेको भने उहाँहरूले तपाईँहरूलाई सत्य राष्ट्रिय राष्ट्रिय एकता दिवसलाई नै उहाँहरूले चाहिँ के हो भने मान्नुभयो भनेदेखि यो उपलब्धि हो भनेर अनि त्यसलाई त्यसलाई मान्न सकिन्छ त्यसलाई उपलब्धि जस्तो एकैछिन ल त्यो मानिदिनु भएन मानिदिनु भएन विश्वासको मत भन्ने विश्वासको मत पाउनुहुन्न पुष्पकमल दाल प्रचण्डले पाउनुहुन्न र दिन हुन्न भन्ने मेरो राय हो त्यसमा पार्टीले संस्थागत निर्णय के गर्छ र त्यो चाहिँ त्यो हेर्नै पर्छ तपाईँहरूको जुन त्यो केन्द्रीय समितिको बैठक बस्ने अवस्था रह्यो भन्ने केन्द्रीय हाम्रो चाहिँ जोरदार आ... आवाज उठ्छ होइन यसमा उठ्छ किनभने हाम्रो अस्तिको पनि तपाईँको चाहिँ के छ भनेदेखि केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा चाहिँ बाडै विषयहरू चाहिँ उठान भएका हुन् र संस्थागत निर्णय भएको हो र भोलि यी विषयहरूमा पनि तपाईँले भनेको जस्तो चाहिँ हामीले अहिले जुन चाहिँ एउटा रणनीतिक ढङ्गका उपलब्धिहरू जो हामीले हासिल गर्न खोजिरहेका छौँ सत्तामा जाँदै गर्दाखेरिमा चाहिँ केही हाम्रा मूल्य मान्यता स्थापित गर्न खोजिरहेका छौँ र त्यो हुने अवस्था भएन भने त त्यो जान हुँदैन भन्ने नै हो अहिले पनि हामी जाँदै गर्दाखेरिमा हामीले थुप्रै शर्त राख्न पर्छ हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि थुप्रै चाहिँ त्यो आफ्नो धारणाहरू सामाजिक सञ्जालमा ल्याउनु भएको थियो कार्य समितिको बैठकमा पनि उहाँले भन्नुभएको थियो राजेन्द्र लिङदेन आफै पार्टी अध्यक्ष आफै पनि पहिला सरकारमा चाहिँ हामी समर्थन गर्नु हुँदैन वा जानु हुँदैन भन्ने पक्षमै हुनुहुन्थ्यो यद्यपि हाम्रो पार्टीको चाहिँ चरित्र कस्तो छ भने तपाईँलाई नडाँटी भन्नुपर्दा हाम्रो पार्टी चाहिँ अलिकति फरक पृष्ठभूमिका मान्छेहरू यो पार्टीमा छन् कोही अलिकति लामो समय पञ्चायतकालदेखि नै कुनै न कुनै रूपमा सत्तामा चाहिँ तपाईँको रहेका वा लाभ लिएका मान्छेहरू छन् र केही मान्छेहरू भनेको चाहिँ यो हाम्रो पुस्ताका मान्छेहरू छन् जो चाहिँ यो काङ्ग्रेस कम्युनिस्टले तीव्र वामपन्थी गरेको वामपन्थीकरण गरेको समाजलाई सुधारौँ भन्ने एउटा युवा पुस्ता छौँ अब यो हाम्रो पुस्ता हामी अलिकति वैकल्पिक राजनीतिको पृष्ठभूमिबाट पनि आएकाहरूले चाहिँ हाम्रो चाहना चाहिँ आज पनि के हो भने हामी प्रतिपक्षमै बस्नुपर्छ हामीले यो सरकारलाई चाहिँ समर्थन गर्ने एक दुई थान मन्त्री खाने र अनि सधैँ चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो सत्ताको साँचो मात्रै भएर बस्ने र त्यसैमा गौरव गर्ने त्यो प्रवृत्ति हामीले त्याग्न पर्छ भन्ने हाम्रो धारणा त हो तर त्यति हुँदै हुँदै पनि यो पार्टी भनेको त एउटा जीवन्त एउटा संस्थागत त्यसको त्यो चरित्र हुन्छ तपाईँहरू जो वैकल्पिक राजनैतिक पृष्ठभूमिबाट आएको जो भन्नुभयो नि त्योबाट आएको भनिएका तपाईँहरू चाहिँ राप्रपा सरकारमा जान हुँदैन सरकारलाई समर्थन गर्न हुँदैन भन्ने पक्षमा नै हुनुहुन्थ्यो त्यो भनेको रविन्द्र मिश्र लगायतको तपाईँहरूको जुन एउटा समूह भनौँ त्यो समूह चाहिँ हो होइन यस्तो होइन मैले त अघि तपाईँलाई अनुरोध गरेँ पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन नै यो सरकारमा जानु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो त्यहाँभित्र जो पञ्चायती पृष्ठभूमिबाट आएका मान्छेहरू चाहिँ हाबी भयो हो तपाईँको पार्टीमा के केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा त्यहाँका चाहिँ बहुसङ्ख्यक साथीहरूले अघि मैले भनेको जस्तो उपलब्धिहरूलाई हामीले संस्थागत गर्दै जाउँ हाम्रा केही रणनीतिक उपलब्धिहरूलाई अहिले सरकारलाई समर्थन गर्दै गर्दाखेरि शर्त राखौँ सशर्त समर्थन भनौँ भोलि न्यूनतम साझा कार्यक्रमहरूमा हाम्रा विषयहरूलाई पनि त्यहाँ राखौँ त्यो राखेर चाहिँ अहिले प्राप्त उपलब्धिलाई पनि हामी गरौँ किनभने उपयोग गरौँ र त्यसबाट केही काम गर्न सक्यो जनताका निम्ति भने त्यो पनि गरौँ र अनि हाम्रो आफ्नो राजनीतिक आन्दोलन त आफ्नो ठाउँ छँदैछ हाम्रो विचारको आन्दोलन संस्थागत आन्दोलन सङ्गठनको आन्दोलन त आफ्नो ठाउँमा छँदैछ त्यो पनि गर्दै जाउँ भन्ने धेरै मानिसहरूको चाहिँ केन्द्रीय कार्य समाधान समितिको बैठकमा त्यस्तो राय आइसकेपछि अब हामी त प्रजातन्त्रमा विश्वास एउटा चाहिँ के भन्छ पद्धतिमा विश्वास गर्ने भइसकेपछि त त्यो बहुसङ्ख्यक साथीहरूको आवाजलाई त त्यहाँनिर हामीले सम्बोधन गर्नुपर्छ पार्टीले सम्बोधन गर्नुपर्छ अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ केही जिज्ञासा जस्तो तपाईँहरू वैकल्पिक राजनीतिको जो पृष्ठभूमिबाट आउनुभयो नेपालमा वैकल्पिक राजनीति अब गर्ने हो भनेर भन्नुभयो होइन रविन्द्र मिश्रको नेतृत्वमा तपाईँहरू जो जो हुनुहुन्थ्यो त्यो वैकल्पिक राजनीति भनेर भनिरहँदा र विवेकशील साझा पार्टीको नेतृत्व रविन्द्र मिश्रले गरेर अगाडि बढिरहँदा तपाईँहरू होस्टेमा हैसे गरिरहँदा तपाईँहरूले त्यो विवेकशील साझालाई चाहिँ यस्तो भिरमा लगेर छोडिदिनु भयो कि एक हिसाबले भन्यो भनेदेखि तपाईँहरूका तर्फबाट त गुल्ट्याइदिनु नै भयो होइन अनि तपाईँहरूलाई यति बेला के आरोप छ भने नि यी मान्छेहरू जो वैकल्पिक राजनीति भनेर विवेकशील साझा छोडेर राप्रपाभित्र छिरे यिनीहरूले राप्रपालाई पनि यस्तो भिरको एउटा डिलमा लगेर छोडिदिन्छन् र गुल्ट्याइदिन्छन् भनेर तपाईँहरूलाई आरोप छ के भन्नुहुन्छ त्यो आरोप कतिपयले लगाउनु भएको छ त्यो ते त्यस्तो खालको त्यो चाहिँ भाष्यहरू अस्थिर मान्छे हुन्छन् कि प्रश्नसँग विशेष गरी तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र तपाईँहरूलाई लाग्ने आरोप भने भनेकै यिनीहरू अस्थिर मान्छे हुन् यिनीहरूले हिजो युवाहरूलाई धोका दिए यो वैकल्पिक राजनीति भनेर उचाले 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 त्यसपछि बिच बाटोमै अलपत्र म जस्ता कयौँ युवाहरू राप्रपामा समाहित भएका छन् एउटा आन्दोलनमा समाहित भएका छन् कि हामी वृद्ध हो युवाहरू खोइ त हाम्रो त भविष्य कतै पनि विकराल भएको वा भविष्य एकदम छोड्नु त्यसै गरी राप्रपालाई पनि यिनीहरू भनेका चाहिँ ठ्याक्कै भन्दा है तपाईँहरूलाई त्यो शब्द अलि अपाच्य होला अन्यथा नलिनु होला मान्छेहरूले भनेको कुरा हामीले भन्ने हो हिजो तपाईँ सञ्चारकर्मी हुँदाखेरि पनि यसै गरी सोध्नु हो बाहिर हुन् यी भाइरसले राप्रपा सिद्धाइदिन्छन् भनेर भन्छन् त्यो भाष्य निर्माण गरिएको त्यो कपटपूर्ण भाष्य हो हामीलाई चाहिँ नरुचाउने रविन्द्र मिश्रले पछिल्लो समय विचारभन्दा माथि त्यस दस्तावेज लिएर आउँदा विवेकशील साझा पार्टीको नब्बे प्रतिशत केन्द्रीय सदस्यहरूले त्यसलाई पारित गर्नुभएको त्यो पछाडि चाहिँ त्यहाँनिर भित्रबाटै पार्टीका अन्य अब म कसै पनि व्यक्तिको नाम लिन चाहन्न ना आज पार्टीका अन्य व्यक्तिहरूले आज नब्बे प्रतिशतले सहमति गर्ने अनि पर्सी पार्टी चाहिँ तपाईँको चाहिँ पश्चगामी दिशामा गयो भन्नु सुहाँले दस्तावेज नहेरिकन साइन गर्नुभयो नब्बे प्रतिशतले अनि ती नब्बे प्रतिशत साथीहरू चाहिँ पछाडि उहाँहरूको एक दुईवटा साथीहरूलाई चाहिँ केन्द्रीय कमिटीमा कसैलाई महासचिव चाहिएको थियो कसैलाई कोषाध्यक्ष चाहिएको थियो को कसैलाई प्रदेश प्रमुख चाहिएको थियो अनि त्यो नपाइसकेपछि रविन्द्र मिश्रलाई चाहिँ पश्चगामीको आरोप लगाउने अनि रविन्द्र मिश्रले हामीलाई सिद्धायो भने रविन्द्र मिश्रले कहाँ सिद्ध हुनु भएको छ रविन्द्र मिश्रले अन्तिम अवस्थासम्म पनि पार्टी जोगाउँ पार्टीलाई चाहिँ पार्टीको बहुमत सदस्यले चाहिँ जे भन्नुहुन्छ म त्यो मान्न तयार छु तर पार्टीलाई चाहिँ जोगाएर लैजाउँ र एउटा विचारलाई चाहिँ हामी संश्लेषण गरेर अगाडि बढौँ भनेर विचारभन्दा माथि देश दस्तावेजले खाली पड्काउने अनि पर्सिपल्ट चाहिँ तपाईँको पद नपाउने बित्तिकै रविन्द्र मिश्रले चाहिँ हाम्रो भविष्य बिगाऱ्यो भन्ने त्यस्तो कपटपूर्ण भाष्यलाई चाहिँ फेरि प्रवर्धन गर्नका निम्ति चाहिँ हाम्रा केही साथीहरू जो मिडियाका चाहिँ साथीहरू जो हुनुहुन्छ जो चाहिँ पत्रकारिता गरिरहेको छु भन्नुहुन्छ तर उहाँ चाहिँ कुनै अमुख पार्टीको झन्डा बोकेर हिँडिरहनु भएको छ किनभने के राजनीति म त के मान्यता बोक्छु भनेर रोहितजी तपाईँ आज पत्रकारिता गरिरहनु भएको छ म एकदम सम्मान गर्छु किन तपाईँ पत्रकारिता गरिरहनु भएको छ तपाईँ पेसा गरिरहनु भएको छ तपाईँ भोलि पत्रकारिता छोडेर राजनीतिमा आउनुपर्छ तपाईँ राजनीति पनि गर्ने पत्रकारिता पनि गर्ने हुँदैन कि यो हाम्रो समाज यसै गरी विचलनमा आएको हो कि हरेक पेसाकर्मी राजनीति पनि गर्छ पेसा पनि गर्छ अनि पत्रकारहरूले कस्तो भाष्य निर्माण गरिदिए भने रविन्द्र मिश्र अस्थिर मान्छे रविन्द्र मिश्र कसरी अस्थिर रविन्द्र मिश्रको विचारभन्दा माथि देश दस्तावेजमा उनले स्पष्टसँग भनेका छन् बैसठी त्रिसठी पछाडि कतिवटा परिवर्तनलाई हामीले शङ्काको सुविधा दिए पनि अन्तिममा ती परिवर्तनहरू चाहिँ कथित रूपमा चाहिँ तपाईँको विदेशीहरूको इसारामा नेपालमा स्थापित भएको छ जसले हाम्रो ऐतिहासिक सांस्कृतिक सामाजिक मूल्य मान्यताहरू भत्काउँदै लिएर हाम्रो अस्तित्व नै नेपालको अस्तित्व नै मेट्न सक्ने सम्मको अवस्थामा पुर्याउन सक्छ भन्ने उहाँको विश्लेषण आइसकेपछि र त्यो विचारसँग मिल्ने त्यो विचारलाई त हामीले त यो आजको काङ्ग्रेस कम्युनिस्ट लड्न तपाईँहरूले लड्दा आवश्यक थियो यति बेला तपाईँहरूलाई त हुन्छ नि जस्तो विवेकशील साझाको के त्यो बैठक पनि चलिरहेको छ क्यारे होइन त्यहाँबाट तपाईँहरूलाई नै होला के के राजनैतिक गद्दारका रूपमा त्यो घोषणा गर्ने कि नगर्ने भन्ने नि त्यहाँ छलफल भइरहेको भन्ने सुनिन्छ यो सुनिरहँदा नि तपाईँहरूलाई कस्तो लाग्छ त्यो यस्तो हो उहाँहरूले मैले अघि पनि भने त्यो उहाँहरू एउटा खालको त्यो नेटिभ उहाँहरूले बनाएर बस्नु भएको छ किनभने हामीलाई हाम्रो एउटा कस्तो चाहिँ राजनीतिक चरित्र विकास भयो भने आफू बाहेक सबै चाहिँ एकदमै खतम आफू चाहिँ सबैभन्दा राम्रो भन्ने खालको चाहिँ जबरजस्ती त्यो एउटा त्यो खालको चिन्तन त्यसको कुनै न कुनै त्यसको हिस्सा ममा पनि वा तपाईँमा पनि होला त्यो अलग कुरा mm -hmm. तर अहिले तपाईँले जुन पूर्व विवेकशील हामी mm -hmm. त पूर्व विवेकशील कर्मी भयौँ आजका विवेकशील साझाका साथीहरू चाहिँ अहिले बन्दीपुरमा बसेर उहाँहरूले केही निर्णय गर्नुभयो अधिवेशनको निर्णयहरू गर्नुभयो भन्ने मैले पढेको थिएँ त्यो उहाँहरू एउटा राजनीतिक पार्टीका रूपमा अगाडि बढ्नका निम्ति उहाँहरूलाई छुट छ रविन्द्र मिश्रले कुनै पनि संरचना बिगारेर आएका छैनन् नि उहाँले त इमान्दारितापूर्वक किसुनजीले नेपाली कङ्ग्रेस छोड्या जस्तो गणेशमानजीले नेपाली कङ्ग्रेस छोड्या जस्तो एउटा शालीनतापूर्वक रविन्द्र मिश्रले विवेकशील साझा छोडेर उहाँले अर्को चाहिँ आफूसँग विचार मिल्ने ध्रुवसँग ध्रुवीकृत हुनुभयो हो त्यो पार्टीलाई केही बिगार्नु भएको छ त्यो पार्टी त कसले बिगार्यो भने नि विवेकशील साझा भन्ने रविन्द्र मिश्रलाई घेराबन्दी गर्ने अनि गर घन्टी भाडामा चुनाव चिन्ह लिएर आउने अनि चुनाव उठ्ने होइन अनि तपाईँको रविन्द्र मिश्र र विवेकशील साझा पार्टीको नेतृत्वपय चाहिँ नेतृत्व नेतृत्वप्रति उत्तरदायी नहुने र अनि तपाईँको चाहिँ गाली रविन्द्र मिश्रलाई गर्ने रविन्द्र मिश्रले नै स्थापित गरेको पार्टीबाट चाहिँ संसदमा जाने र अनि पार्टीप्रति उत्तरदायी नहुने अनि रविन्द्र मिश्रसँग चाहिँ रविन्द्र मिश्रसँग नब्बे प्रतिशतको समर्थन हुने अनि बाँकी दस प्रतिशतले चाहिँ रविन्द्र मिश्र गलत भनेर अड्डी कस्या कसै गरिरहने अनि त्यो खालको एउटा अराजनीतिक झुण्ड विवेकशील साझामा थियो कि आज पनि छ त्यस कारणले आज कति टुक्रा भयो पूर्व विवेकशील तपाईँले देख्नु भएको छ रविन्द्र मिश्रले नेतृत्व गरेका साथीहरू त आज पनि रविन्द्र मिश्रसँगै केन्द्रमा हामी चालिसजना समायोजन भएका छौँ हाम्रो तहगत समायोजन सुरु भइसक्यो जिल्ला प्रदेशमा हाम्रो समायोजन भइरहेको छ तर त्यो एउटा विवेकशील चारवटा टुक्रा भइसक्यो विवेकशील साझा भन्ने अहिले समीक्षाजीले नेतृत्व गरिरहनु भएको एउटा विवेकशील साझा भयो मिलन पाण्डेजीले अहिले चाहिँ साझा पार्टी बनाउनु भएको छ पाइला चुनाव चिन्हको उहाँको साझा पार्टी भयो साझा दुईवटा भयो त्यसपछि हाम्रो कर्मा तामाङजीको विवेकशील भन्ने हाम्रो कर्मा तामाङले नेतृत्व गर्नुभएको त्यो तिनवटा भयो अरू पनि उहाँहरू टुक्रा परेर विभिन्न समूहहरूमा चाहिँ उहाँहरू छुट्टिरह आउने स्वतन्त्र पार्टीबाट आज दुईजना हाम्रो चाहिँ पुकारजीले स्वतन्त्रबाट चुनाव लड्नु उहाँ स्वतन्त्रकै मान्छे हुनुभयो भक्तजीले त चुनावै जित्नुभयो हाम्रै सांसद हो पहिले उहाँ चाहिँ स्वतन्त्र पार्टी हुनुभयो भनेपछि उहाँहरूसँग कुनै वैचारिक स्थिरता छैन क्या उहाँले त्यो राजनीति नै बुझ्नु भएन कि राजनीति तपाईँहरूले बुझेको राजनीतिले चाहिँ अब देशलाई कहाँ पुर्याउँछ होइन ताकि अघि मैले भने नि तपाईँहरूले जो राजनीति यति बेला जो बुझिराख्नु भएको छ गणतन्त्रवादीहरूलाई समर्थन गरेर देशमा राज संस्था फर्काउने त्यो राजनीतिमा तपाईँहरू हुनुहुन्छ अब त्यसमा तपाईँहरूलाई सफलता मिल्ला या नमिल्ला त्यो तपाईँहरूले भोलिका दिनमा तपाईँहरूले नै बुझ्ने र अरूले पनि बुझ्ने कुरा हो आजको लागि चाहिँ कुराकानी यति गरौँ भन्ने लाग्यो हस् तपाईँले समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद तपाईँलाई पनि हस् हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य उद्धवराज भेटुवालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार